सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी क्लास 12 को प्रोबेबिलिटीमा भित्र बस्नेछौँ, जुन चाहिँ हुन्छ कन्डिसनल प्रोबेबिलिटी। सो कन्डिसनल प्रोबेबिलिटी सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि तपाईहरु पहिलाको मेरो जुन चाहिँ प्रिभियस इन्ट्रोडक्सन भिडियो थियो प्रोबेबिलिटीको, जसमा मैले अल्जेब्रा अफ इभेन्ट्स र एक्जियोमेट्रिक अप्रोच जस्ता टपिकहरु, जस्ता इम्पोर्टेन्ट टपिकहरु मैले तपाईहरुलाई एउटा हिसाब गरेर तपाईहरुलाई क्लियर कट बनाइदिसके र त्यो हेरिसकेर नै तपाईहरुले कन्डिसनल प्रोबेबिलिटी बुझ्नु हुनेछ। ओके, सो तपाईले जेनरलाइज फर्म तपाईलाई भन्नु पर्यो भने अगर तपाईले इन्फिनिटी वार हेर्नु भएको छैन एन्ड गेम बुझ्नु हुँदैन हैन। त्यसै कारणले एन्ड गेम बुझ्नु हो भने तपाईले इन्फिनिटी वार हेरेको हुनुपर्छ हैन। सो सेम पाराले इन्ट्रोडक्सन बुझेको होस् तपाईले कन्डिसनल प्रोबेबिलिटी बुझिहाल्नेछ। सो वी आर इन द एन्ड गेम नाउ। सो सुरु गरौँ आजको हाम्रो कन्डिसनल प्रोबेबिलिटी। सो कन्डिसनल प्रोबेबिलिटी के हुँदो रहेछ? कन्डिसनल प्रोबेबिलिटी अफ एन इवेंट। सपोज मैले नाम दिए ए। ओके, सो कन्डिसनल प्रोबेबिलिटी अफ एन इवेंट। अब यहाँ हेर्नुस् ल, यहाँनिर के भनिरहेको छ हेर्नुस् है, नामले के भन्दछ कि त्यहाँनिर के हुन्छ, के कन्डिसन हुन्छ। सो इट इज बेस्ड, कन्डिसनल प्रोबेबिलिटी इज बेस्ड अन सम कन्डिसन। के कन्डिसनमा हुन्छ? कन्डिसन चाहिँ के हुन्छ कि कुनै अर्को इभेन्ट बी चाहिँ भइसकेको हुनुपर्छ। ल, हैज already been occurred, has already been occurred. ओके, सो के हुँदो रहेछ भन्दा चाहिँ कन्डिसनल प्रोबेबिलिटी नामले के भन्दछ के कन्डिसन हुन्छ। कन्डिसन चाहिँ के हुनुपर्छ कि कुनै अर्को इभेन्ट बिच चाहिँ अलरेडी भइसकेको हुनुपर्छ। सो यसलाई सम अप गर्दा कसरी भन्छ हेर्नुस् ल। सो व्हाट इज कन्डिसनल प्रोबेबिलिटी अफ एन इभेन्ट? प्रोबेबिलिटी, इट इज द प्रोबेबिलिटी अफ एन इभेन्ट, इट इज द प्रोबेबिलिटी अफ एन इभेन्ट event A such that B has already been occurred. B चाहिँ भइसक्यो, कुनै अर्को इभेन्ट B चाहिँ भइसक्यो, such that another event B भनेर लेख्न सक्नुहुन्छ। अब म यसको डेफिनेसन लेखिदिनै छु हैन। सो बुझ्नु भएन, कन्डिसन चाहिँ के हुनुपर्छ? नामले भन्दैछ कन्डिसनल प्रोबेबिलिटी, कन्डिसन चाहिँ यो हुनुपर्छ। अब यसलाई सम अप गर्दा के भन्छु भन्दाखेरि चाहिँ प्रोबेबिलिटी। सो इफ यसको डेफिनेसन लेखिदिँदैछु म, हेर्नुस् ल। इफ A and B are two events cosiत associated with a random experiment, associated with a random experiment E. If A and B are two events associated with a random experiment E, then the probability of event A such that के भइसकेको छ, such that event B has already been occurred, पहिल्यै भइसकेको छ, has already been occurred। अब हेर्नुस्, पहिल्यै भइसक्यो भन्दैछ, भइसक्यो भनेपछि इम्पोसिबल इभेन्ट त होइन रहेछ नि त, भइसकेको छ नि त। सो इम्पोसिबल इभेन्ट होइन भने यो कुराहरू सम्पूर्ण डिस्कस गरिसकेको छु। इम्पोसिबल इभेन्ट होइन त जिरो हुने कुरा होइन, त्यही कारण लेखेको such that event B has already been occurred is called conditional probability, कसको? conditional probability of A, such that B has already been occurred, and is denoted by कसरी देखाउँछ हामी हेर्नुस् है, P of A slash B चाहिँ भइसक्यो भने, जुन चाहिँ भइसकेको हुन्छ त्यो यहाँनिर स्ल्यास भनेर लेख्छु। ओके, which is given by P of A slash B is equal to P of A intersection B divided by PB। अब अगर तपाईले मेरो भिडियोजहरु फर्स्टदेखि फलो गर्नु हुँदैछ भने तपाईलाई त थाहै छ होला कि मलाई फर्मुला रटेको धेरै मन पर्दैन भनेर, मनै पर्दैन। यसलाई अब बुझ्नुपर्छ। अनि साइन्सको स्टुडेन्ट्समा त्यो क्युरियोसिटी हुनुपर्छ। एज अल्बर्ट आइन्स्टाइन has already said that I am not genius, I am just passionately curious. So every science student has to be curious in order to learn some new theories in the upcoming future, which is given by you. Okay, so यसरी पढ्नुपर्छ हामीले, feel. So please pause the video and note it down. भिडियोजहरु फलो अप गर्नु हुँदैछ भने तपाईलाई थाहा छ कि मलाई फर्मुला रटेको मन पर्दैन, यो कसरी आयो किन आयो भन्ने कुराहरु हुनु पर्छ। सो अब यहाँनिर म भन्छु कि तपाईलाई यहाँनिर जुन चाहिँ छ, यो जुन चाहिँ छ B भनेको के थियो, already been occurred हो कि हैन, यो चाहिँ भइसक्यो, पहिल्यै भइसकेको छ भनेको।
अब यो कसरी आयो म त्यो सम्पूर्ण कुराहरु बुझाउने छु। यहाँ हेर्नुस्, ए इन्टरसेक्सन बी भनेको के भनेको थिए? इन्टरसेक्सन भनेको के थियो? एन्ड, या यसको लजिकल बाइनरी अपरेसन के हुन्छ? मल्टिप्लिकेसन। एन्ड गेटले के गर्छ? मल्टिप्लिकेसन। यो त थाहा छ तपाईलाई। अब अल्जेब्रा अफ इभेन्ट्समा मैले इन्टरसेक्सनको कुरा गरिसकेँ। त्यसमा पनि थिए कि ए इन्टरसेक्सन बी भनेको के हो? ए एन्ड बी बोथ अकर्स। ए एन्ड बी बोथ अकर्स, दुईजनै हुन्छ भनेपछि के भयो होला? पहिला ए भयो होला हैन र? पहिला ए भयो होला, त्यो पछि भनेको के हो? एन्ड। एन्ड भनेको के हो? मल्टिप्लिकेसन। एन्ड बी भयो, ए भयो, त्यो एन्ड ए एन्ड बी बोथ अकर भन्दैछ नि त। पहिला ए भयो, त्यो पछि पहिला ए भयो होला, त्यो पछि एन्ड बी भयो भनेपछि बी हुँदा त ए त अलरेडी भइसक्यो नि त। अलरेडी बिन अकर्ड कसरी लेख्छौँ हामी? ई या यसलाई अर्को कुरा पाराले लेख्दा कसरी हुन्छ? पी अफ बी इन्टरसेक्सन ए इन्टरसेक्सन बी भनेको कस्तो हुँदो रहेछ? पी अफ बी पहिला बी भयो होला, त्यो पछि भएपछि के हुन्छ? एन्ड ए भयो होला, त्यो पछि ए भयो होला। अब ए भयो होला भनेपछि बी त अलरेडी भइसक्यो नि त। सो कसरी लेख्छु? यसरी लेख्न सक्छौ? सक्दिन। सो यहीँबाट आएको। सो बी अफ ए इन्टरसेक्सन बी कसरी हुन्छ? पहिला बी भयो होला, अघि त ए भएको थियो नि त, अब त बी भयो होला। सो बी भयो होला भनेपछि के हुनु पर्यो? किनकि ए इन्टरसेक्सन छ, दुईजनै हुनुपर्छ। बी भयो भनेपछि त अब को हुनु पर्यो? ए हुनु पर्यो। त्यो पछि भनेपछि के आयो? एन्ड ए भयो। ए हुँदाखेरि त बी त अलरेडी भइसक्यो। सो अलरेडी भनेर कसरी लेख्छौँ हामी? यसरी लेख्छु कि लेख्दिन? सो अर पी अफ ए इन्टरसेक्सन बी कस्तो भयो भनेपछि ए स्ल्यास बी के भयो भनेपछि पी अफ यहाँबाटै सो यहाँबाटै फर्मुला आएको हो कि होइन रहेछ? हो किन त यहाँ हो कि होइन रहेछ? सो यसलाई नै हामी के भन्छौँ? मल्टिप्लिकेसन थ्योरम अफ प्रोबेबिलिटी पनि भन्छ। यो पुरा इम्पोर्टेन्ट है ल। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ कन्डिसनल प्रोबेबिलिटीकै कन्टिन्युएसन रहेछ। तर मैले यो अहिले बुझाउनुको निम्ति कि यो फर्मुला कसरी आएको भन्नुको लागि मात्रै यो चलाएको। यसको कन्टिन्युएसन हुनेछ आउने दिनमा। खालि अहिले चाहिँ तपाईले यसमा फोकस गरिराख्नुहोस्, या यसमा या बी स्ल्यास ए पनि कसरी हुन सक्छ? बाइ पी ए हुन्छ भन्ने। ओके, सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। एचटी टीएच र टीटी वाले यो कसको हो? यो कसको कुन चाहिँ र्यान्डम एक्सपेरिमेन्ट हो? टसिङ अ कॉइन ट्वाइस या टसिङ टू कॉइन्स साइमल्टेनियसली। यो दुईटा कसरी हुन्छ भने पार्ट 1 मा मैले बुझाइसकेको छु। सो प्लिज हेर्नुहोस् तपाईले। त्यसको स्याम्पल स्पेस लेखेँ मैले। अहिले मैले एउटा कन्सिडर गरेँ दुईटा इभेन्ट्स। कन्सिडर फलोइङ इभेन्ट्स भनेर लेख्नुहोस्। ए गेटिङ एट लिस्ट हैन, गेटिङ एक्ज्याक्टली गरौँ पहिला। सो एक्ज्याक्टली टू हेड्स भनेपछि कुन चाहिँ हुन्छ हेर्नुहोस् त? एचएच एक्ज्याक्टली टू हेड्स। र बी मैले कन्सिडर गरेँ सच द्याट बी इज एन इभेन्ट सच द्याट गेटिङ एट लिस्ट वान हेड भनेर भने। सो अब हेर्नुहोस्, एट लिस्ट भनेको के भनेको थियो? कम से कम कति? 1। ज्यादा से ज्यादा कति हुन सक्छ? दुईटा कहिले टस गर्दा दुईटा। कम से कम एट लिस्ट भने लिनियर प्रोग्रामिङमा पनि पढाएको छु, त्यसको प्लेलिस्टमा तपाईँले पाउन सक्नुहुनेछ, हेर्नुहोस्। सो एट लिस्ट भनेपछि कम से कम एउटा हो। सो कम से कम ज्यादा से ज्यादा कति हुन सक्छ? सो एचटी यसको हिसाबहरु मैले गरिसकेको छु। सो हेर्न सक्नुहुनेछ तपाईले। सो एचटी टीएच र एचएच। अब यहाँनिर के भन्छ? अब यहाँ क्वेशन दिएर तपाईलाई सपोज फाइन्ड द प्रोबेबिलिटी अफ ए सच दैट बी हैज अलरेडी बीन अकर्ड भनेपछि के भनेको? तपाईलाई के खोज्नु भन्दैको? ए स्ल्यास बी खोज भनेको होइन र? सो अब फर्मुला अनुसार के हो? तपाईले फर्मुला अनुसारै गर्छु भने के हुन्छ? पी अफ ए इन्टरसेक्सन बी र पी अफ बी। अब यहाँनिर त्यसै बुझ्ने कुरा, ए इन्टरसेक्सन बी के हेर्नुस् ल, सल्युसन गर्दैछौँ अब ल। ए इन्टरसेक्सन बी के हुन्छ? दुईजनामा कमन के छ? दुईटै अकर हुने। सो एचएच छ होइन र? एचएच छ भनेपछि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इज इक्वल टु कति हुन्छ? प्रोबेबिलिटी अफ एचएच। म एक्जियोमेट्रिक अप्रोचै गर्दैछु अहिले यसमा चाहिँ। सो हाफ इन्टु हाफ। अगर तपाईँले एक्जियोमेट्रिक अप्रोच गर्नु भएको छैन र मैले किन एक्जियोमेट्रिक अप्रोचलाई किन इम्पोर्टेन्स दिएको त्यो कुराहरू बुझाइसकेको छु, त्यो तपाईँले हेर्नु सक्नुहुनेछ। अगर तपाईँले होइन म यसमा के भन्छ क्लासिकल डेफिनेसन गर्नु सक्छ तपाईँले। हेर्नुहोस्, 1 फेभरेबल केसेस कति छ? 1 आउट अफ कति छ? 4। यसमा किन फेभरेबल? किनकि म्युचुअली एक्सक्लुसिभ छ, एक्जॉस्टिभ छ र इक्वली लाइकली आउटकम छ। सबैको प्रोबेबिलिटी कति छ? 1/4 1/4 1/4 1/4। त्यही कारणले क्लासिकल डेफिनेसन यो किनहरु सम्पूर्ण बुझाइसकेको छु। अब हेर्नुहोस्, देयरफोर पीबी मलाई त कति चाहिन्छ? अब पीबी कति छ हेर्नुहोस् त? बी कति आइराख्छ यति। सो पी अफ बी कति हुन्छ? पी अफ एचटी प्लस पी अफ टीएच प्लस एक्जियोमेट्रिक अप्रोच गर्दैछ है म ल। यस्तो चीजहरु बुझाइसकेको छु। सो प्लिज हेर्नुहोस्, फेरि पनि रिपिट गर्दैछु। सो हाफ इन्टु हाफ प्लस हाफ इन्टु हाफ, किनकि प्रोबेबिलिटी अफ टेल आउने कति छ? हाफ
र हेडको पनि कति छ हाफ सो हाफ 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 सो हाफ 1/4 1/4 1/4 1/4 कतिवटा छ तीनटा छ कति हुने छ 3/4 सो यति रहेछ भनेपछि देयरफोर के खोज्नु भने हामीलाई p of a slash b खोज्नु भएको थियो that is the probability of a that the b has already been occurred so p of a intersection b फर्मुला अनुसार is equal to कति हुन्छ 1/4 डिवाइडेड सो कति हुनेछ 1/3 सो यो रहेछ अब यहाँ हेर्नुस् ल is equal to 1/3 is equal to 1/3 अगर यो तपाईले लजिक लगाएर गर यस्तो फर्मुला रटेर को गरिबस्छ लजिक लगाउन सक्छ कि सक्दैन यहाँ हेर्नुस् सक्छ मैले के खोज्नु थियो a intersection a slash b खोज्नु थियो हैन सो a slash b that the probability of a that b has already been occurred b पहिल्यै भइसक्यो भनेर भन्दैछ यहाँ हेर्नुस् b पहिल्यै भइसक्यो भनेपछि के हो यो मलाई कसको प्रोबेबिलिटी चाहिएको a को कस्तो खाके थियो एक्ज्याक्टली टु हेड्स हेर्नुस् अब यसलाई मात्रै हेर्नुस् b त अलरेडी भइसक्यो नि त सो b भइसक्यो नि यहाँनिर h पाउने किनकि मलाई त प्रोबेबिलिटी अफ a चाहिन्छ जसमा चाहिँ b अलरेडी भइसक्यो a के थियो गेटिङ टु हेड सो यहाँबाट b त अलरेडी भइसक्यो गेटिङ टु हेड आउने कतिवटा छ भेरिएबल केसेस एउटा हो कि हैन आउट अफ कति तीनटा मिले कि मिलेन हेर्नुस् है आउट अफ कति तीनटा किनकि b त अलरेडी भइसक्यो b मा अलरेडी भइसक्यो एक्ज्याक्टली टु हेड पाउने कतिवटा थियो एउटा अपन कति तीनटा किनकि b त अलरेडी भइसकेको छ सो इजिली पनि गर्न सकिन्छ डाइरेक्टली पनि सो फर्स्ट प्लिज पज द भिडियो एन्ड नोट इट डाउन He has two children. Find the probability of two children that both are boys. And if it is known that the older child is a boy, जेठा चाहिँ को छ छोरा नै छ जेठा त छोरी पनि हुन सक्छ नि हैन सो क्वेशनले के भन्छ फाइन्ड द प्रोबेबिलिटी अफ टू चिल्ड्रेन दैट बोथ आर बोय दुईटै छोरा होस् र तपाईलाई भन्दिसकेको छ इट इज नोन दैट ठुलो चाहिँ के होस् ठुलो चाहिँ को होस् जेठा चाहिँ को होस् छोरा नै होस् भनेर भने माने छोरा नै छ भनेर भनेको छ सो कन्सिडर फलोइङ इभेन्ट्स भनेर लेख्नुहोस् किनकि स्टेटमेन्ट लेख्नु पुरा इम्पोर्टेन्ट छ ए चाहिँ कस्तो हो बोथ आर बोइज र बी चाहिँ कस्तो हो के भनेको छ नोन चाहिँ के छ हामीलाई कन्डिसन के देख्छ कि द ओल्डर चाइल्ड इज अ बोय अब एउटा फ्यामिलीमा कस्तो हुन सक्छ छोरा छोरीहरु कस्तो पाराले हुन सक्छ छोरा होला र बोय 1 बोय 2 पहिला छोरा आयो होला त्यो पछि छोरी आयो होला यस्तो पनि हुन सक्छ दुईटा चिल्ड्रेन छ कस्तो हुन सक्छ एउटा छोरा छोरी त्यो पछि छोरा पनि हुन सक्छ मैले ठुलोलाई देखाउनुको लागि चाहिँ 2 1 हरु गर्दैछु ल सानो यो ठुलो 1 ठुलो उयो भनेर सो म यहाँ G1 लगाउँछु B2 लगाउँछु ल सो बुझ्नु भयो हैन B1 1 भनेको चाहिँ ठुलो भनेको सो G1 G2 अर्को कस्तो हुन सक्छ छोरी हुन सक्छ हेर्नुस् है एउटा फ्यामिलीमा कति हुन सक्छ छोरा हुन सक्छ छोरी हुन सक्छ पहिला छोरी त्यसपछि छोरा हुन सक्छ त्यसपछि छोरी हुन सक्छ सो बोय 1 बोय 2 बोय 1 G2 माने गर्ल सो बुझ्यो अब बोथ आर बोइज भनेपछि भेरिएबल माने यसको सेट कतिवटा हुन्छ बोथ आर बोइज सो ए भनेपछि कुन चाहिँ भयो B1 B2 हो कि हैन यसको कतिवटा द ओल्डर चाइल्ड इज अ बोय सो ओल्डर चाइल्ड चाहिँ के हुनुपर्छ बोय नै हुनुपर्छ यो हेर्नुस् यसमा पनि के थियो ओल्डर चाइल्ड के थियो बोय नै थियो यो त नोन छ अब हामीलाई थाहा छ यो चाहिँ द ओल्डर चाइल्ड चाहिँ के हुनुपर्छ इट इज नोन दैट ओल्डर चाइल्ड इज अ बोय सो के छ अर्को B1 G2 यो भएर भयो यो यसमा त ठुलो को आउँदैछ छोरी आउँदैछ यसमा पनि ठुलो को आउँदैछ छोरी आउँदैछ सो यहाँ सो अब यहाँनिर हेर्यो भने तपाईले A इन्टरसेक्सन B कति छ A इन्टरसेक्सन B कति छ हेर्नुस् त दुईटामा कमन कति छ B1 B2 देयरफोर P अफ A इन्टरसेक्सन B कति भयो भनेपछि 1/4 आउट अफ कति स्याम्पल स्पेस 1 2 3 4 बुझ्यो किनकि बोय आउने र गर्ल आउने पनि के छ आइडेन्टिकल छ इक्वल लाइकली आउटकम छ त्यही क्लासिकल डेफिनेसन लाउन सक्छु म म्युचुअली एक्सक्लुसिभ पनि छ सबैले गरे भने फ्यामिलीमा त्यो आइहाल्छ एक्जस्टिभ पनि छ हैन छोरा आउँदा छोरी आउने कुरा आएन सो देयरफोर P अफ A स्ल्याश B इज इक्वल टु कति हुन्छ P अफ A इन्टरसेक्सन B डिवाइडेड बाइ PB यो त भर्खर गरेको जस्तै 1/4 होल थिङ डिवाइड अब म PB डाइरेक्टली गर्दैछु यहाँनिर हेर्नुहोस् कति थियो PB भनेको B को कति थियो यो फेभरेबल आउटकम्स कति छ दुईटा आउट अफ कति चारटा सो 2/4 भयो भने दैट इज हाफ व्हिच इज इक्वल टु कति हुन्छ हाफ क्यान्सल आउट अब डाइरेक्टली गर्न सक्छु अहिले भर्खर गरेको जस्तो डाइरेक्टली गर्नु पर्यो भने कसरी गर्छु म हेर्नुस् त P अफ A स्ल्याश B तपाईलाई के भन्यो कसको प्रोबेबिलिटी निकाल्नु बोथ आर बोइज को निकाल्नु हैन र बोथ आर बोइज को निकाल्नु सच दैट B हैज अलरेडी बीन अकर्ड भाषा त त्यही हो नि त B त के भइसकेको छ पहिल्यै भइसकेको कुरामा के भनेछ पहिला ठुलो चाहिँ के हुनुपर्छ छोरा हुनुपर्छ ठुलो चाहिँ छोरा हो त्यो चाहिँ अलरेडी भन्दिसकेको छ तपाईलाई भनेपछि भइसक्यो त अलरेडी
भइसक्यो यो यो त भइसक्यो भनेपछि कतिवटा छ फेरि पोसिबल आउटकम कतिवटा छ दुईटा तपाईँलाई के चाहिएको दुईटै छोरा छोरा होस् कतिवटा छ यो b1 b2 कतिवटा छ 1 सो यही त हो सो बुझ्नु हो सो प्लिज पज द डाइरेक्टली आउनु गर्नु सक्छ सक्दैन रहेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन प्रपर्टिज अफ कन्डिसनल प्रोबेबिलिटी यसको म तपाईँलाई अब प्रपर्टिजहरू देखाउने छु नम्बर 1 P of A slash A is equal to P of A slash A is equal to 1 रटेर भएर बुझ्नुपर्छ मैले भनेको छु तपाईँलाई कि कुनै चिज बुझ्नु छ तपाईँलाई एउटा इभेन्ट कन्सिडर गर्नुहोस् एउटा इभेन्ट स्याम्पल स्पेस ऱ्यान्डम एक्सपेरिमेन्टहरू गरिहाल्नुहोस् अब यहाँ ऱ्यान्डम स्याम्पल स्पेसको कुरा हुँदैछ त्यही कारणले मैले एउटा स्याम्पल स्पेस लिएँ 1 2 3 4 5 6 यो कसको हो कुन चाहिँ ऱ्यान्डम एक्सपेरिमेन्ट हो टसिङ अ या रोलिङ अ डाई थ्रोइङ अ डाई ओके यहाँनिर के भन्दैछ भन्दा चाहिँ अगर यसको भाषामा भन्नु पर्यो भने के हो probability of sample space such that A has already been occurred A occur होस् या नहोस् फरक पर्दैन स्याम्पल स्पेसको प्रोबेबिलिटी कति हुन्छ भने त हुन्छ त्यही कारण यो त थाहा छ यो चिज मैले डिस्कस गरिसकेको छु इन्ट्रोडक्सनमा सो अब यहाँनिर हेऱ्यो भने तपाईँले यसको प्रोबेबिलिटी निकाल्नु भन्छ अब यहाँ हेर्नुहोस् सो लेट मैले गरेँ लेट यहाँ हेर्नुहोस् यो गरेको छुइनँ मैले अहिले लेट एस इज इक्वल टु दिस र मैले एउटा इभेन्ट ए भने जसमा चाहिँ इभेन्ट ए इज सच द्याट गेटिङ अ नम्बर लेस देन 4 1 2 3 4 भइहाल्यो अब यहाँनिर हेर्नुहोस् त एस अफ ए इन्टरसेक्सन ए भनेको कति हुन्छ एस अफ ए इन्टरसेक्सन ए कति नहुन्छ 1 2 3 नै आउँछ हो कि हेर्नुहोस् त है सो यो 1 2 3 भनेको कति हो ए सो एस अफ एस इन्टरसेक्सन ए भनेको कति नै दिँदो रहेछ ए नै दिँदो रहेछ सो प्रोबेबिलिटी दुईपट्टि निकाल्यो भने के हुन्छ हेर्नुहोस् त पी अफ ए हुन्छ कि हुँदैन रहेछ हो कि होइन सो त्यही गर्छ अब हेर्नुहोस् यसको प्रुफ गर्दैछु म एस अफ ए कति हुनेछ पी अफ अब यसको फर्मुला अनुसार के हो पी अफ ए स्ल्यास बी भनेको के थियो हाम्रो पी अफ A intersection B divided by PB दुईजनाको पहिला इन्टरसेक्सन दुईजनाको पहिला इन्टरसेक्सन र डिभाइडेड बाई यो जसले उयो हुँदैछ स्ल्यासमा आएको फर्मुला उयो याद गर्नु हो भने त गर्दै गएपछि याद भयो नि भइहाल्छ सो विच इज इक्वल टु एस इन्टरसेक्सन ए कति हुन्छ सो पी अफ ए होल थिङ डिभाइडेड बाई पी अफ ए विच इज इक्वल टु कति हुन्छ 1 प्रुफ्ड अब यहाँ अर्को छ भने सपोज पी अफ ए स्ल्यास ए कति छ पी अफ सजिलो छ ए इन्टरसेक्सन ए डिभाइडेड बाई पी अफ ए विच इज इक्वल टु ए इन्टरसेक्सन ए आफूलाई गर्दा कति हुन्छ कमन आफै त आउँछ नि आफूमा आफै कमन कति छ आफै त हो सो पी अफ ए डिभाइडेड बाई पी अफ ए विच इज इक्वल टु 1 सो प्रुफ्ड सो अर्को प्रपर्टी देखाउँछु टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन तपाईँलाई अर्को प्रपर्टी देखाउने छु अर्को प्रपर्टी के हुन्छ भन्दाखेरि सब तपाईँलाई थाहा भएको हेर्नुहोस् है अर्को प्रपर्टी देखाउनु पर्नुहोस् तपाईँलाई थाहा भएको चिज लेखाउँदैछु म हेर्नुहोस् ल म यो मेटाइदिँदैछु थाहा भएको के थियो P of A union B is equal to P of A plus P of B minus P of A intersection B यहाँनिर के थियो A and B are not mutually exclusive events म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि चाहिँ के हुन्थ्यो P of A intersection B के हुन्थ्यो 0 हुन्थ्यो नि त त्यही कारणले यो मात्रै मास्थ्यो ओके न यो थाहा छ तपाईँलाई अब कन्डिसनल प्रोबेबिलिटीमा चाहिँ सपोज दुईटा चिज हुँदैछ र कुनै अर्को इभेन्ट चाहिँ भइसक्यो भनेपछि कसरी दिएको छु सी हेर्नुहोस् भनेपछि कति हुन्छ पी अफ ए स्ल्यास सी प्लस पी अफ बी स्ल्यास सी माइनस पी अफ ए इन्टरसेक्सन बी स्ल्यास सी यस्तो हुन्छ खालि सी मात्रै आउँछ अब यसको प्रुफ हेरौँ ल किनकि प्रुफ बिना त रटेको बराबरै हो सो इज इक्वल टु के हुन्छ भन्दाखेरि हेर्नुहोस् पी अफ ए इन्टरसेक्सन ए स्ल्यास बी भनेको कति हुन्छ P of A intersection B divided by PB यही त सिकाएको थिएँ मैले तपाईँलाई यही त थियो सो भनेपछि पहिला यो दुई भाइको के हुँदो रहेछ पहिला इन्टरसेक्सन आउने रहेछ हेर्नुहोस् है अब यो इन्ट्रेस्टिङ खालको छ डिभाइडेड बाई पिसी विच इज इक्वल टु म यहाँनिरै गर्दैछु ल यहाँनिर गर्दैछु सो यहाँनिर हेर्नुहोस् त यो के हुने रहेछ भनेपछि इन्टरसेक्सन भनेको के सिकाएको थिएँ मल्टिप्लिकेसन सो मल्टिप्लाई गर्नुहोस् अब हेर्नुहोस् ल मल्टिप्लिकेसन ए इन्टरसेक्सन सी यसले मल्टिप्लाई भयो र युनियन बिचमा छ युनियन बिचमा छ र के हुने रहेछ बी इन्टरसेक्सन सी मल्टिप्लाई भएको त हो कि होइन होल थिङ डिभाइडेड बाई पिसी अब यहाँनिर हेर्नुहोस् पी अफ यसलाई ठुलोबाट ए सम्झिनुहोस् यसलाई ठुलोबाट बी सम्झिनुहोस् पी अफ ए युनियन बी भएको जस्तो देखिँदैन ए यो फर्मुला लाग्छ अब हेर्नुहोस् किनकि म्युचुअली एक्सक्लुसिभ छैन सो पी अफ ए प्लस पी अफ बी यही त थियो पी अफ बी फर्मुला के छ यहाँ हेर्नुहोस् न यसलाई ठुलो ए सम्झिनु भने मैले यसलाई ठुलो बी सम्झेँ पी अफ ए प्लस पी अफ बी माइनस पी अफ ए इन्टरसेक्सन ए कति छ यो छ ए इन्टरसेक्सन बी बी कति छ यो छ बी यसलाई मान्नु भएको छ होल थिङ डिभाइडेड बाई पी अफ सी ओके न which is equal to P of A intersection C plus P of B intersection C
माइनस पी अफ म यसलाई कसरी लेख्छु भन्दा चाहिँ नि ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लेख्न सक्छु कसरी हेर्नुहोस् यसलाई मल्टिप्लाई गरेर हेर्नुहोस् त फेरि ए इन्टरसेक्सन सी यही आउँछ इन्टरसेक्सन बिचमा छ फेरि बी इन्टरसेक्सन सी यही आयो क्या नै केही गरिनँ मैले खालि त्यो इन्टरसेक्सन मल्टिप्लिकेसन हो भन्ने चिज मात्रै गर्दैछु सो विच इज इक्वल टु अब यहाँनिर हेर्नुहोस् पी मैले छुट्याइदिँदैछु ए इन्टरसेक्सन बाई पिसी प्लस पी अफ बी इन्टरसेक्सन सी डिभाइडेड बाई पिसी माइनस पी अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी बाई पिसी विच इज इक्वल टु हेर्नुहोस् विच इज इक्वल टु ए इन्टरसेक्सन बी इन्टरसेक्सन पीबी भएको कसरी लेख्थ्यो तपाईँले ए स्ल्यास बी लेख्थ्यो अब यहाँ त के छ सी छ त्यही कारण के लेख्न सक्छु पी अफ ए स्ल्यास सी प्लस यो यसलाई पनि कसरी बी बीको बदली के छ त्यहाँ ए छ र सीको बदली के छ बीको बदली के छ सी छ यसलाई कसरी लेख्न सक्छु पी अफ बी स्ल्यास सी र यसलाई पनि त्यस्तै इन्टरसेक्सन छ सेम खालको छ यहाँ जस्तै सी मात्रै आएको छ सो माइनस पी अफ ए इन्टरसेक्सन बी स्ल्यास सी ओके होइन हेर्नुहोस् त सो प्रुफ भइहाल्यो यही त चाहिएको छ मलाई प्रुफ भयो सो एउटा सानोबाट देखाउँदैछु म फेरि अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ अगर यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भएको भए चाहिँ के हुन्थ्यो if they were mutually exclusive events then के हुन्थ्यो p of a intersection b कति हुन्थ्यो 0 हुन्थ्यो हो कि हैन सो 0 भयो भनेपछि कति भइनस् त then p of a union b slash c कति हुने रहेछ p of a slash c p of b slash c हो कि हैन हेर्नुस् त ए युनियन स्ल्यास सी को भ्यालु कति आयो हाम्रो यति आएको थियो प्रुफ पनि भयो हैन अगर म्युचुअली एक्सक्लुसिभ भए यो त 0 हुन्थ्यो नि त सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन अब यहाँनिर म अर्को देखाइहाल्छु पहिला यहाँ हेर्नुहोस् एउटा चाहिँ तपाईहरुले प्रुफ गर्नुस् एउटा थर्ड प्रपर्टी छ यसको यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ p अफ a कम्प्लिमेन्ट भनेको कति थियो 1 - pa हो कि हैन तपाईले चाहिँ प्रुफ गर्नुस् p अफ a इन्टरसेक्सन a कम्प्लिमेन्ट को चाहिँ कति हुन्छ 1 - p अफ a स्ल्यास b हुन्छ भनेर ल सो सेम हो सो अब यो चाहिँ प्रुफ गर्न सकिहाल्नुहुन्छ तपाईहरुले हैन सो आशा राख्दछु यो गर्नुस् तपाईले सो भएन तपाईले कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र गरे भने पनि कमेन्ट मार्फत भन्न सक्नुहुनेछ यो थर्ड प्रपर्टी सो तीनटा प्रपर्टी छ यसको फर्स्ट प्रपर्टी त्यो तपाईले देखाइले स्याम्पल स्पेस वाले सेकेन्ड वाले यो हुन्छ थर्ड वाले यो हुन्छ सो आजको निम्ति यति यो पहिला पज गरिहाल्नुस् ओके सो प्लिज पज इट एन्ड नोट इट भयो सो आजको निम्ति यति नै भोलि म तपाईहरुलाई यसको हिसाबहरु तर्फ लागि हेर्नुस् इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ खालके र आजको निम्ति यति नै धन्यवाद